एसिसी इमर्जिङ टिम्स एसिया कपमा नेपालले आफ्नो दोस्रो खेलमा इन्डिया एको सामना गर्दैछ। पाकिस्तान ए विरुद्ध फितलो देखिएको नेपालको ब्याटिङ प्रदर्शन के इन्डिया ए विरुद्ध सुधार गर्न सक्ला त नेपालले? दर्शकबिन, आज हामी यो प्रसङ्गमा रहेर कुराकानी गर्दैछौँ। कृपया भिडियोलाई अन्त्यसम्म हेरेर एक लाइक अवश्य गर्नुहोला। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नुहोला। एसिसी इमर्जिङ टिम्स एसिया कपमा नेपालले सोमबार इन्डिया एको सामना गर्दैछ। नेपाल आफ्नो पहिलो खेलमा पाकिस्तान एसँग 4 विकेटले पराजित भएको थियो भने इन्डिया एले युएएलाई 8 विकेटले पराजित गरेको थियो। टप अर्डर ब्याटिङ प्रदर्शन नेपालका लागि चिन्ताको विषय बनेको बेला इन्डिया ए विरुद्धको खेल महत्त्वपूर्ण हुनेछ। सेमी फाइनल प्रवेशका लागि इन्डिया एलाई नेपालले हराउनै पर्ने बाध्यता रहेको छ। पाकिस्तान विरुद्ध नेपालका लागि 9 क्रममा ब्याटिङ गर्न आएका सोमपाल कामीले अर्धशतक बनाउनु बाहेक बाँकीले राम्रो प्रदर्शन गर्न सकेनन्। पुराना खेलाडीको लगातार खराब फर्म चल्नु र नयाँ अवसर पाएका अर्जुन साउद, पवन सराफ, प्रतीश जोशी लगायतले उल्लेख्य प्रदर्शन नगर्नु नेपालको हारको कारण बनेको छ। बलिङमा ठिकठाक प्रदर्शन गरेको नेपाल भारत विरुद्ध ब्याटिङ प्रदर्शन सुधार्नमा लाग्नेछ। उता राम्रो बलिङ प्रदर्शन गरेको इन्डिया एले यस दुलको 108 रनको मद्दतले युएलाई पराजित गरेसँगै नेपाल विरुद्ध जितेर सेमी फाइनल स्पट पक्का गर्ने दाउमा रहनेछ।